जुन के खेले को तिमीले अनि यो को हो देविक बाबुलाई लभ यु गर न त तमाइलो भयो तमाइलो भयो मजा आयो छोरीलाई आनन्द आयो मजा आयो देविक बाबुलाई म्याउ म्याउ बिरालो गाइदेउ न त आज के हो जुनु आज के हो आज मन्दिर आज मन्दिर जाने हामी आज ह्याप्पी तिज हो सबैजनालाई ह्याप्पी तिज जुनलाई माया गर्यो त्यो व्यक्ति कति माया गर्छ जुनको कति राम्रो नाना प्रिन्सेस नाना कसले किनिदिएको चाचा हुई गरेको है चाचा हुई चाचा हुई गरिरहेछु त चाचा हुई गरे नि त चाचा हुई चाचा हुई चाचा हुई यो चाचा हुई हो जुन केमा बसेको थाहा छ ह्यामकमा ह्यामक